सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साज गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन, नेपालमा नयाँ प्रयोग गरेर रङ्गशालामा एउटा मलाई एउटा चाहिँ एकल साज गर्ने रहर छ दाइ ड्रिम छ भन्नुभएको छ। त्यो दिन छिट्टै आउला अनि त्यो बेला तपाईँ हामी यसै गरी सर गएर अन्त जाँदाखेरि 500 को 200 को टिकट काट्ने, हामी 5-5 हजारको 10-10 हजारको टिकट काटेर अनि हाम्रो चेललाई हेरौँला सार्वजनिक गरौँला, किन आत्तिनु भएको छ भने किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार विष्णु माझीले पाउनु भनेर सचिवज्यूका कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यूका कहिले कहिले लैजानु न, हजुर होइन राज्यले खोज्यो भने विष्णु माझीले निकाल्न सक्दैन, 2 मिनटमा राष्ट्रपतिको सम्मान पाउँदाखेरि पनि उहाँ जानु भएन, राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन विष्णु माझीलाई, 1 मिनट निकाल्न सक्छ होइन, राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्र माझि कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन, अघिल्लोबाट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे होइन, संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी दम्कायो हामीलाई, यहाँ छुन मिल्छ अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलनाले अहिले तेरो बाउको टाउको भन्दैन कुरा गर्नु, कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु उहाँले तेरो बाउको टाउको भनेर सोध्दैन होइन, कुरा एउटै होइन, भाषा एउटै होइन हजुरको, त्यसले गर्दाखेरि यो जम्मै जमातले गिसकेको ठेक्का ल्याएर जमैले विष्णु माझीको ठेक्का ल्याएर जमैले अर्काको त्यो नगरौँ, मलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अप्ठ्यारो गर्नुभएको छ होइन, चाहिँ बन्धक बना यो जमानामा बन्धक हुन्छ, 1 सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने यहाँ लाठी भाला लिएर जान्छ नि जम्मै, त्यसले गर्दाखेरि यो जम्मै ठेक्का नल्याउँ, तपाईँहरू जस्तो सफल सञ्चार गर्नुलाई पनि चिन्ता छ हामीलाई, हामी पनि छौँ देऊ भन्नेलाई दिनुभन्दा राम्रो गर्नलाई खोजेको छ, अहिले कुरा आयो प्रसङ्ग आइहाल्छ विष्णु माझीको, विष्णु माझी अहिले सर्वाधिक यो गीतमा के अरे यो तिजमा राम्रो गीत ल्याइदिएर राहत मिल्यो भन्नुहुन्थ्यो, वर्तमान अध्यक्षले पनि ऋणै लगाइदिनु भयो भन्नुभएको छ होइन, राम्रो गीत ल्यायो भनेर उहाँलाई अवार्ड दिन सकिन्थ्यो, उहाँ आउने सार्वजनिक नभए पनि उहाँका श्रीमान त तपाईँहरूले भेटिरहनुहुन्छ, उहाँको श्रीमानलाई अथवा त्यो गीतका सर्जकलाई सुन्दरमणि अधिकारी लगायत उहाँको फ्यामिली त कोही हुनुहुन्थ्यो होला, किन उहाँलाई चाहिँ खोजिएन अथवा यसरी नै हजुरहरूले पनि नदिने उहाँहरू पनि आउनु नखोज्ने भएर पनि सार्वजनिक नभए कहिले पनि। मैले तपाईँलाई दुईवटा कुरा भन्छु, यो चिनारी तिज म्युजिक अवार्ड चाहिँ गर्ने भन्ने निर्णय भयो, 4-5 जना यसो बसियो होइन, 4-5 जना बस्ने बेलामा एउटा यस्तो गीत छानौँ न त, यो वर्षको लोकप्रिय गीत छानौँ, चर्चित गीत छानौँ भन्ने कुरा होइन, मैले काली पसन्की पनि चर्चित छ नि भने होइन मैले भने, अनि मेरै छेउमा बसेको अग्रज गायक प्राज्ञज्यूले चाहिँ के भन्नु भने चर्चित केलाई भन्नुहुन्छ तपाईँ, चर्चित भनेको धेरै चर्चा पाएको त हर हर महादेव हो नि भन्नु, उहाँले टिकटक खोलेर सर केलाई भन्नुहुन्छ चर्चा, टिकटकमा यति गयो यति गयो अनि त्यसलाई त्यसमा चर्चा भन्नुहुन्न, चर्चाको मापन गर्नुहुन्छ तपाईँ भन्नुभयो, उहाँले तर्क दिनुभयो, मैले तर्क जोडेँ ल त्यसपछि हर हरलाई दिने भनेर हामीले हर हर महादेवलाई यो वर्षको चर्चित गीत भनेर दियौँ, अब त्यो चर्चा भयो भएन कति चर्चा छ, अब तर्क वितर्क दिने जिम्मा दर्शकहरू हो एउटा पाटो, म सयात्रा नेपालको कार्यक्रम निर्देशक हुँदा मैले पहिलोपटक आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय नाचघरमा मौलिक तिज गीत प्रतियोगिता र मौलिक तिज अवार्डको आयोजना गरेको थिएँ, म संयोजक थिएँ, सबै त्यसमा सहभागी हुनुहुन्थ्यो, त्यो बेला हामीले बहिनी विष्णु माझीलाई सम्मान अर्पण पनि गरेका थियौँ, सुन्दरजीलाई बहिनी आउनु भएन, सुन्दरजीलाई लागेर त्यो सम्मान हामीले उपलब्ध गराएका थियौँ नामनगर अफिसमा, पछि बहिनीले धन्यवाद भनेको छ है दाई भनेर सुन्दरजीले पनि सन्देश ल्याउनु भएको थियो होइन, अब अहिले मैले विष्णु माझीका बारेमा म त्यस्तो धेरै बोल्ने पक्षमा किन छैन भने नि, कहीँ न कतै न कतै विष्णुसँग माझीसँग सङ्गत नगरेको मान्छे अनि हाम्रो गीत सङ्गीतमा चाहिँ कोही पनि छैन, तपाईँ उता श्रीदेवीलाई सोध्नुभयो भने हाम्रो गाउँकी हुन् नेपालपा कि भन्नुहुन्छ उहाँले, यही कार्यक्रममा रामप्रसादजीले अघि हामीसँगै गीत गाएछौँ भन्नुभयो होइन, यही कार्यक्रममा अर्कोले मेरो त अस्ति एकदम भेट भएको छ भन्नुहुन्छ उहाँले, हामी पनि भेट भएको थियौँ भन्नुहुन्छ उहाँले, सबै एउटै क्षेत्र भएको भएर हामी कहीँ न कहीँ विष्णु माझीसँग जोडिएका छौँ, अब मैले उहाँले गीत गाएको धेरै प्रतियोगितामा जज गरेका छु, धेरै प्रतियोगितामा निर्णय गरेका छु होइन, म प्रतियोगी भएर आउँदा यसलाई समग्रमा हजुरले भन्छ अवार्ड दिन सकिन्थ्यो नि अवार्ड किन नदिएको भन्ने विषयमा चाहिँ, अवार्ड चाहिँ हामीले प्रदान गरेका छौँ भनेर गर्दिनका निम्ति गरिदिने मात्रै पनि होइन, हामी यो राज्यले यत्र नातिगाजी पुरस्कार गर्छ, यत्र जनसेवा श्री पदक दिन्छ, यो राज्यले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार दिन्छ,
तपाईँ एक्चुअली यो बुम राज्यतिर तेर्साएर किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार विष्णु माझीले पाउनु भनेर सचिव ज्योगा कहिले कहिले लैजानु न, संस्कृति मन्त्री ज्योगा कहिले कहिले लैजानु न हजुर, होइन राज्यले खोज्यो भने विष्णु माझीले निकाल्न सक्दैन, दुई मिनटमा राष्ट्रपति सम्मान पाउँदाखेरि पनि उहाँ जानुभयो, होइन राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन विष्णु माझीलाई, एक मिनट निकाल्न सक्छ होइन, राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्र माझी कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन, अघिल्लोबाट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे होइन, संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी दम्कायो हामीलाई, यहाँ छुन मिल्छ, अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलनाले अहिले तेरो बाउको टाउको भन्दैन कुरा गर्नु, कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु उहाँले तेरो बाउको टाउको भन्नु सोध्दैन, होइन कुरा एउटै होइन, भाषा एउटै होइन हजुर, त्यसले गर्दाखेरि यो जम्मै जमातले गीत सङ्गीतको ठेक्का ल्याएर जम्मैले भिन्नु माझेको ठेक्का ल्याएर जम्मैले अर्काको त्यो नगरौँ, मलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अप्ठ्यार गर्नुभएको छ होइन, यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ, एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने यहाँ लाठी भाला लिएर जान्छ नि जम्मै, त्यसले गर्दाखेरि यो जम्मै ठेक्का नल्याउँ, तपाईँहरू जस्तो सफल सञ्चारकर्मीलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सुन्दरजीको एउटा सपना पनि छ होइन, धेरै पटक पारिवारिक भेटघाटमा सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साज गर्ने एउटा ड्रिम छ दाई भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन, नेपालमा नयाँ प्रयोग गरेर रङ्गशालामा एउटा मलाई एउटा चाहिँ एकल साज गर्ने रहर छ दाई ड्रिम छ भन्नुभएको छ, त्यो दिन छिट्टै आउला, अनि त्यो बेला तपाईँ हामी यसै गरी सरर गएर अन्त जाँदाखेरि 500 को 200 को टिकट काट्ने हामी 5-5 हजारको 10-10 हजारको टिकट काटेर अनि हाम्रो चेलीलाई हेरौँला सार्वजनिक गरौँला किन आत्तिनु भएको छ भने होइन, सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रति ठाउँमा एउटा एकल साँच चाहिँ गर्ने हो दाइ, एकल साँच गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो, त्यसलाई फेरि ट्याक्क काटेर फेरि हजुरले फेरि आधिकारिक भनेर नहालिदिनु होला, त्यसले हामी चाहिँ पारिवारिक कुरा 2-3 वर्ष अगाडि हुँदा एउटा यसरी चाहिँ प्रस्तुत गर्दा कस्तो होला दाइ भन्ने विषय व्यक्तिगत कुरा हो होइन, सार्वजनिक हुने नहुने, तर कोही पनि सर्जक लाई दुःख पऱ्यो भने त तपाईँ लगायत सबैजना सम्झँदै हुनुहुन्छ, तपाईँले भन्नुहोस् त अहिलेको प्रविधिको समयमा त्यसरी बन्दकै भएर सायदै कोही बस्दैन, भएको भए तपाईँहरूले खबर गरिहाल्नुहुन्थ्यो होला, उहाँले पनि भन्नुभएको केही समय अगाडि म आफ्नो खुसीले एनिवे सबै दर्शक लाइन हजुरलाई म मेरो अन्तिम लाइन चाहिँ के हो भने अब यो फेसबुकी विद्वानहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन, न्यायाधीशहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन, अब अहिले यो जोडेर चन्द्र शर्मा र अमृतले बेच्दियो भनेर लेखिदिन्छन् होइन, यी चेलीहरूलाई के बेच्नु छ, यो अवार्ड यो तपाईँको चाहिँ के दिनु छ, एउटा सम्मान गर ऊर्जा गर भनेर एउटा चाहिँ मटन चुलोको हाउसलाई मटन चुलोलाई खाजा खुवाइदियो भने छ, एउटा चाहिँ तपाईँको दर खुवाइदियो, एउटा तपाईँको चाहिँ राज नेपाल डेकरलाई दरको पैसा तिर्दैन भनेर दर खुवाएछौँ, के गर्नु छ बिचरा, होइन यो गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हाम्रो क्षेत्रमा यो एउटा पनि निर्देश गर्ने राज्यले अलिकति करेक्ट पार्ने भने चाहिँ यो राज्यतिर अलिकति गुनासो चाहिँ छ क्या, राज्यले चाहिँ अलिकति निगमन गरिदियो भने हामी सबै एकदम राम्रो हुन्थ्यो भनेर हामी मिलेसम्म गीत गाउँछौँ भनेर एकदम अन्तिम अन्तिममा गयो सेलिब्रेट लिएर आउनु त अब हजुरहरूले त्यसो भएदेखि यसपालिको यो काकरी झालेबाट झालेमाबाट अवार्ड पाइयो त्यही गीत गाउनु पर्ला मिल्ने दिदी सारी लाउने ढङ्ग छैन पुर्ता भयो छोटो के लाएर खिच्ने होला राम्रो राम्रो फोटो राम्रो राम्रो फोटो हाय काकरी झालैमा फुल्यो मायाको जोबानमा मन फुल्यो फुल्यो मायाको जोबानमा मन भो हाय मायाको जोबानमा मन भुल्यो यसो गीतबाट चाहिँ हामीले अवार्ड पाएको छ लाग्यो होला अब हजुरको पालो अब मेरो पालो अब यही गीतबाटै पाएको अवार्डमा गाउनु पऱ्यो नि त
सिफनको सारे लराकै पारी नाचौना कमार मराकै पारी सुना है मैले सुना है ठुले मनैको दुख पिर्वे था भूले हामी नाचौ है तेजामा छम छमी हामी नाचौ है तेजैमा छम छमी हामी नाचौ है तेजैमा छम छमी हामी नाचौ है तेजैमा छम छमी धन्यवाद करिमा मैले चाहिँ करिमा गीतबाट अवार्ड पाएको आज म चाहिँ भन्नु पर्दाखेरि खासै धेरै अवार्ड नलिने गायिकामा पर्छु होइन मलाई खासै त्यति साह्रो मन पनि पर्थेन अनि दाइहरूले चाहिँ मलाई सम्झेर होइन एउटा इन्ट्रेस्ट लाग्थेन मलाई खासै इन्ट्रेस्टको विषय थिएन कि अवार्ड लिने त्यो पहिला धेरै त्यस्तोमा जाने मैले त्यति धेरै लिएको छैन अहिलेसम्म यो 12-15 वर्षमा दुईवटा अवार्ड भयो योसँग होइन हिजो पहिलो अवार्ड हो त्यो चाहिँ मलाई सम्मान गरेर एकदमै मेरो निरन्तरतालाई अझै दिनु भनेर हौसला बढा स्वरूप चाहिँ दाइहरूले मलाई हिजो फोन गर्नुभयो बहिनी तपाईँलाई हामीले चाहिँ यसरी यसरी अवार्ड दिन खोजेका छौँ आउनुहोस् भनेर हाम्रो चन्द्र शर्मा दाई अनि अमृत दाईले फोन गरेर म आएको नत्र म आउँदैन होइन त्यसैले यो गीतबाट चाहिँ अवार्ड पाएको हो म चाहिँ यही गीत गाउन चाहन्छु मेरो आफ्नै लय शब्दमा यो चाहिँ जानकी तारेन मगर युट्युब च्यानलबाट आएको छ कतिजनाले हेर्नुभएको छ हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनुलाई भन्न चाहन्छु बसडेर माइ त जाम त त्रिशुलीको डर सुन्ने जहाजको झन् छैन मै भर यो सालमै त दिन नभने है आमैले छोरी मै तै आउँदिन मिठो खानै पाउँदिन नभने है आमैले छोरी मै तै आउँदिन मिठो खानै पाउँदिन छोरी माइतै आउँदिन मिठो खानै पाउँदिन छोरी माइतै आउँदिन राम्रो लाउनै पाउँदिन छोरी माइतै आउँदिन मिठो खानै पाउँदिन तर मिठो खान पाउँछन् छोरीले भन्दै चेलीहरूलाई धेरै धेरै धन्यवाद तिजको शुभकामना हजुरहरूलाई सबैलाई